रुजु सूची भनेको के हो? लेखी यसको प्रयोगको सूची बनाउनुहोस्। रुजु सूची यो विद्यार्थीको व्यवहार, गुण, विशेषता सम्बन्धी कुराहरू स्पष्ट रूपमा पत्ता लगाउन उनीहरूको योग्यता, आचरण, बानी सम्बन्धी वास्तविक सूची तयार गरी प्रत्येक विषयमा देखेका वास्तविक उपलब्धिहरूलाई अवलोकन गरी सही स्थानमा चिह्न लगाउने विधि हो। खास स्वभाव, आचरण र व्यवहार जाँच्न प्रयोग हुने पनि रुजु सूची पहिले नै तयार गरिन्छ। तर श्रेणीमापनमा भने योग्यता, क्षमताको स्तर अवलोकन गरी सो भागमा चिह्न लगाई स्तरीकृत गरिन्छ। श्रेणी सूचीमा एकै समयमा धेरै कुराहरू जाँच्न सकिन्छ। रुजु सूची तयार गर्न मात्र कठिन हुने तर प्रयोग गर्न सरल हुन्छ। रुजु सूचीको प्रयोग: विद्यार्थीहरूको बारेमा सूचना सङ्कलन गर्न, कार्यक्रमको सफलताको मूल्याङ्कन गर्न, अभिभावकहरूलाई जानकारी प्रदान गर्न, एकैपटक धेरै गुणहरू जाँच्न आदि। निष्कर्ष: रुजु सूचीबाट प्राप्त उपलब्धिको परिमाण श्रेणीमापनबाट प्राप्त उपलब्धिको परिमाण श्रेणीमापनबाट प्राप्त भन्दा बढी विश्वसनीय हुन्छ। मौखिक परीक्षा भनेको के हो? मौखिक परीक्षा निर्माणमा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। मौखिक परीक्षामा प्रश्न बनाउँदा वा प्रश्न सोध्दा स्पष्ट रूपमा उत्तर आउने छोटा खालका प्रश्न सोध्नुपर्छ। मौखिक परीक्षा तल्लो स्तरका कक्षामा उपयुक्त हुने हुँदा उनीहरूको स्तरका आधारमा प्रश्न सोध्नुपर्छ। सुनाइ, बोलाइ, सिपका साथै विषयवस्तुको ज्ञानलाई मौखिक परीक्षाको माध्यम बनाउनु, लिखित र प्रयोगात्मक परीक्षाबाट लेखाजोखा गर्न नसकिने कतिपय पक्षहरूको मूल्याङ्कन गर्न मौखिक परीक्षा ओरल टेस्ट को उपयोग गरिन्छ र मानव भाषाको विकाससँगै मौखिक परीक्षाको थालनी भएको मान्न सकिन्छ। परीक्षार्थी र परीक्षक बीच आमने-सामने फेस टु फेस गरी मौखिक रूपमा प्रश्नोत्तर गर्ने कार्यलाई मौखिक परीक्षा भनिन्छ। यस परीक्षामा परीक्षकले मौखिक प्रश्नहरू सोध्ने र परीक्षार्थीले पनि मौखिक नै उत्तर दिने गर्दछन्। मौखिक प्रश्न बनाउँदाका निम्नलिखित कुरामा ध्यान दिनुपर्दछ। मौखिक प्रश्न विषयसङ्गत र उद्देश्यमूलक हुनुपर्दछ। मौखिक प्रश्न लामो र विद्यार्थीले बुझ्न नसक्ने हुनु हुँदैन। कसैलाई सोधिएको वा स्पष्ट हुनुपर्दछ। कसलाई सोधिएको हो स्पष्ट हुनुपर्दछ। विद्यार्थीको शैक्षिक स्तर अनुसारमा प्रश्न बनाउनु र सोध्नुपर्छ। प्रश्न नबुझे तुरन्त बुझाउनुपर्छ। पुस्तकबाट हुबहु प्रश्न गर्नु हुँदैन। प्रश्न सरलबाट क्रमशः जटिलको क्रममा हुनुपर्दछ। निष्कर्ष: मौखिक परीक्षाबाट विद्यार्थीहरूको वाक क्षमताको मापनका साथै मौलिक पक्षको मापन गर्न सक्ने देखिन्छ। अब त्यसगरी र 30मा रहेको छ मौखिक परीक्षाको महत्त्व उल्लेख गर्नुहोस्। मौखिक परीक्षा परीक्षार्थी र परीक्षक बीच आमने-सामने फेस टु फेस गरी मौखिक रूपमा प्रश्नोत्तर गर्ने कार्यलाई मौखिक परीक्षा भनिन्छ। यस परीक्षामा परीक्षकले मौखिक प्रश्नहरू सोध्ने र परीक्षार्थीले पनि मौखिक उत्तर नै दिने गर्दछन्। मौखिक परीक्षाका महत्त्वहरू: विद्यार्थीको व्यक्तिगत क्षमता तुरन्त पत्ता लगाउन सकिन्छ। कक्षामा विद्यार्थीहरूलाई शिक्षण सिकाइप्रति आकर्षित बनाउन सकिन्छ। विद्यार्थीमा पढ्ने बानीको विकास हुन्छ। लिखित परीक्षाबाट मूल्याङ्कन हुन नसकेका सिपको पनि मूल्याङ्कन हुन सक्दछ। कम खर्चिलो हुन्छ। उत्तरपुस्तिका परीक्षण गर्न नपर्ने हुन्छ। विद्यार्थीको व्यक्तिगत क्षमता तुरन्त पत्ता लगाउन सकिन्छ। कक्षाको विद्यार्थीलाई शिक्षण सिकाइप्रति आकर्षित बनाउन सकिन्छ। विद्यार्थीमा पढ्ने बानीको विकास हुन्छ। लिखित परीक्षाबाट मूल्याङ्कन हुन नसकेका सिपको पनि मूल्याङ्कन हुन सक्दछ। कम खर्चिलो हुन्छ। उत्तर पुस्तिका परीक्षण गर्न नपर्ने हुन्छ। यो भयो मौखिक परीक्षाका महत्त्वहरू। अब यस किसिमको परीक्षामा विद्यार्थीले स्वतन्त्र अभिव्यक्ति दिन पाउँछ। तल्लो तहको विद्यार्थीको लागि ज्यादै उपयोगी हुन्छ। विद्यार्थीको मूल्याङ्कन गरी तुरन्त पृष्ठपोषण दिन सकिन्छ। विद्यार्थीको मौखिक अभिव्यक्तिको मूल्याङ्कन गर्न सकिन्छ। लेख्न नसक्नेहरूको लागि पनि यस प्रकारको मूल्याङ्कन ज्यादै उपयोगी हुन्छ। यसमा विद्यार्थीले नक्कल गर्ने, चोर्ने, सार्ने जस्ता समस्या हुँदैन। विद्यार्थीमा सबैको अगाडि बोल्ने आदतको विकास हुन्छ। निष्कर्ष: मौखिक परीक्षाले विद्यार्थीको स्वायत्त अभिव्यक्ति क्षमताको लेखाजोखा गरी समयमै पृष्ठपोषण प्रदान गर्न सक्ने देखिन्छ।
प्रश्न नम्बर 31 मा रहेको छ मौखिक परीक्षाको अवगुणहरू लेखी यसको उपयोगिता लेख्नुहोस्। अङ्क 10। मौखिक परीक्षा परीक्षार्थी र परीक्षक बीच आमने सामान्य गरी मौखिक रूपमा प्रश्नोत्तर गर्ने कार्यलाई मौखिक परीक्षा भनिन्छ। यस परीक्षामा परीक्षकले मौखिक प्रश्नहरू सोध्ने र परीक्षार्थीले पनि मौखिक नै उत्तर दिने गर्छन्। मौखिक परीक्षाहरूका अवगुणहरू र बेफाइदाहरू। यस प्रकारको मूल्याङ्कनमा बढी समय लाग्दछ। यस प्रकारको मूल्याङ्कनमा एकरूपता हुँदैन। यस प्रकारको मूल्याङ्कनमा पक्षपात र पूर्वाग्रह हुन सक्दछ। यस प्रकारको मूल्याङ्कनमा लेखाइ सिपको परीक्षण गर्न सकिँदैन। यस प्रकारको परीक्षा प्राय योजनाविहीन हुने गर्दछ। यस प्रकारको परीक्षामा एक पटकमा एउटै मात्र विद्यार्थीको मूल्याङ्कन हुने भएकाले समय बढी लाग्दछ। विद्यार्थीको ज्ञान र बुझाइ क्रमशः साँघुर हुँदै जान्छ। बोल्न लजाउने र बोली स्पष्ट नभएमा विद्यार्थीहरूमा यो उपयोगी नहुन सक्दछ। विषयका सबै क्षेत्रहरूलाई यसले एकै पटक समेट्न सक्दैन। रेकर्ड गर्ने प्रक्रिया नभएमा आधिकारिकता र प्रामाणिकताको कम सम्भावना हुन्छ। परीक्षकलाई बाहिरी दबाव आउन सक्दछ। मौखिक परीक्षाका उपयोगिताहरू। लिखित र प्रयोगात्मक परीक्षाबाट मापन गर्न नसकिने उद्देश्यहरूको मापन गर्नु, विद्यार्थीहरूको मौखिक अभिव्यक्तिको परीक्षण गर्नु, विद्यार्थीको सुनाइ र बोलाइ सिपको विकास गर्नु, कक्षा शिक्षणको समय विद्यार्थीले विषयवस्तु कति बुझे वा बुझेनन् त्यसको तत्काल पत्ता लगाउनु, लिखित परीक्षाको लागि समयको अभावको विकल्प बन्नु, उच्चारण शुद्धता, शब्द ज्ञान र वाक्य गठन र अभिव्यक्ति हावभाव जस्ता कुराहरूलाई ध्यान दिनु। निष्कर्ष मौखिक परीक्षाको उपयोगबाट लिखित परीक्षाबाट मापन गर्न नसक्ने गुणहरूलाई मापन गर्न सकिन्छ। 2 प्रयोगात्मक परीक्षा भनेको के हो लेख्नुहोस्। अनि प्रयोगात्मक परीक्षा लिखित र मौखिक परीक्षाले समेत जाँच गर्न नसकिने सिप तथा कार्यकलाप सम्बन्धी जाँच गर्नुपर्दा प्रयोगात्मक परीक्षा लिने गरिन्छ र यस्तो परीक्षा विशेष गरेर विज्ञान र व्यावसायिक विषयमा प्रयोग गरिन्छ। जस्तो पुतली, खेलौना बनाउने, माटाका भाँडा गरिन्छ र यस्तो परीक्षा विशेष गरेर विज्ञान र व्यावसायिक विषयमा प्रयोग हुन्छ। जस्तो पुतली, खेलौना बनाउने, माटाका भाँडा बनाउने, बिरुवा रोप्ने, बोक्रा छोडाउने, सियोमा धागो हाल्ने, चुम्बक बनाउने, चित्र बनाउने आदि प्रयोगात्मक परीक्षाबाट विद्यार्थीको ज्ञानको साथसाथै सिपको पनि जाँच गर्न सकिन्छ। प्रयोगात्मक परीक्षामा विद्यार्थी बढी उत्सुक र तत्पर रहन्छन्। यस परीक्षाले विद्यार्थीलाई सैद्धान्तिक ज्ञान सिपको साथसाथै व्यावहारिक ज्ञान र सिप विकास गराउनमा मद्दत गर्दछ। सिकाइलाई सफल र प्रभावकारी बनाउँदछ।